तर मुख्य दोषी चाहिँ तपाईहरुको नजरमा को देख्नुहुन्छ? अब हाम्रो नजरमा त मुख्य दोषी नै वडा दोषी मुख्य दोषी वडा दोषी कारबाही गर्नु हजुर किन उहाँले दुई तीन जना अहिले भर्खरै ल्याएको हामी यहाँ बसिरहेकै बेलामा ल्याएको देखिरहेको छु बनाउन दिनौ भन्ने पक्षमा उहाँ जसरी पनि हामी बनाउँछ एउटा इटा पनि निकाल्यो भने चाहिँ त्यहाँ चाहिँ ठुलो घटना घट्न सक्छ भने उहाँले धम्कीपूर्ण चाहिँ कुरा गर्नुभयो तर उहाँले कुन निवेदन दिएको छ निवेदन उपर जब छलफल भएर त्यो जबसम्म टुङ्गो लाग्दैन र त्यति बेलासम्म कुनै पनि त्यहाँ चाहिँ निर्माण गर्न मिल्दैन दोषीलाई चाहिँ कारवाही हुनै पर्यो होइन हाम्रो सुरेन्द्र महर्जनले न्याय पाउनै पर्यो जबसम्म हाम्रो हुँदैन हामी यहाँबाट हट्दैनुपर्छ नमस्कार हजुर म राजु लामा मङ्गोलियन हाट यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार हजुर विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवपुर यतिखेर हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 आइपुगेका छौँ जहाँ चाहिँ एउटा 28 वर्षीय कलकलाउद उमेरका एकजना युवा एकजना भाइ सुरेन्द्र महर्जनको हिजो बिहानको लगभग 8:10 जाँदै गर्दाखेरि जुन उहाँको करेन्ट लागेर उहाँको निधन भएको छ र यो घटना एक किसिमको चाहिँ यहाँका चन्द्रगिरी जुन स्पोर्ट्स क्लबले चाहिँ अवैधानिक रूपमा चाहिँ भवन निर्माण गर्दै आएको र ताराहरू पनि पुरै चाहिँ छताछुल्लो बनाएको ठाउँमा चाहिँ उहाँको निधन भएको भन्ने कुरा आएको छ र यसको विषयमा चन्द्रगिरी नगरपालिकाका प्रवक्ता एवं 11 वडाका वडा अध्यक्ष हुनुहुन्छ हामीमाझ यतिखेर हामीसँग संवाद गर्नको लागि हरिभक्त महर्जनज्यू हुनुहुन्छ स्वागत छ हजुर सर धन्यवाद आराम हुनुहुन्छ आरामै छु यो घटनाले कसरी लिनुभएको छ अहिले यो घटना एकदमै चाहिँ एउटा नराम्रो र दुःखद घटनाको रूपमा लिएको छु र यो घटनाले सिङ्गो चन्दागिरीलाई नै एउटा एकदमै चाहिँ दुखान्त र पीडादायी बनाएको छ र एउटा भर्खरै का युवा र जसले केही सामाजिक विकास निर्माणका निम्ति लागिरहनु भएका एउटा होनहार केटा भाइलाई हामीले गुमाउनु पर्नेको अवस्था र जुन ढङ्गले यो ठाउँमा र जुन अहिले चन्दागिरी स्पोर्ट्स क्लबले जुन तल्ला थप्ने कुराहरू भएको छ र त्यसमा चाहिँ जहाँसम्म मलाई लाग्छ एक पक्षले त्यसलाई बनाइ छाड्ने र अर्को पक्षले त्यसलाई चाहिँ बनाउन नदिने र दुईटाको बिचमा विभिन्न कुराहरू भइरहेको मैले पाएको छु जस्तो प्रवक्ताज्यू मैले अलिकति हजुरलाई जानकारी गर्न चाहेँ हामीले जानकारी पाएअनुसार चाहिँ त्यो जुन ठाउँमा चाहिँ चन्द्रगिरी स्पोर्ट्स क्लबले भवन निर्माण गर्दै गरेको छ त्यो ठाउँ चाहिँ सरकारी जग्गा हो र त्यो ठाउँमा चाहिँ कुनै पनि स्वीकृति नलिकन अनुमति बिना कुनै पनि सम्बन्धित निकायको तपाईँहरू नगरपालिका वडापालिकादेखि लिएर चाहिँ कुनैको स्वीकृति बिना चाहिँ गर्न लगाए गरेको भन्ने कुरा आएको छ के हो यी सत्य हो जहाँसम्म लाग्छ आधिकारिक रूपमा कुनै स्वीकृति लिएको छैन भन्ने कुरा नै सुनेको छु र अब त्यहाँ मैले भर्खरै चाहिँ त्यहाँका 14 वडाका जनप्रतिनिधि 3 भर्खर बुझेँ र उहाँहरूले तपाईँहरूलाई छलफलमा बोलाउँछु भनेर भन्यो तर छलफलमा बोलाएको छैन भन्ने कुरा नै आएको छ र अर्को निर्णय पनि कुनै किसिमको चाहिँ बनाउन दिने भनेर निर्णय गरेको छैन भन्ने कुरा नै उहाँहरूको कुरा आएको छ र यसो गर्न पाइन्छ त तपाईँ त एकजना नगरपालिकाकै प्रवक्ताको हिसाबले अब सम्बन्धित निकायमा हुनुहुन्छ तपाईँहरू होइन कुनै पनि सरकारी जग्गा यसरी चाहिँ क्लबले क्लबको नाममा हराउन कुनै पनि स्वीकृति बिना चाहिँ त्यहाँनिर भवन बिल्डिङ बनाउन अर्थात् सदुपयोग उपभोग गर्न पाइन्छ त त्यो पक्कै पनि पाइँदैन र अनि जुन विषय जुन चाहिँ यो चाहिँ नैकापको फुटबल मैदानले मैदानमा त्यो मैदानको माथिको जुन चाहिँ बजेट आएपछि त्यो केन्द्रीय बजेटबाट त्यो टोइलेट बनाएको थियो र त्यो टोइलेट माथि थप चाहिँ अब चन्दागिरी स्पोर्ट्स क्लबले यो बनाउन लागेको भन्ने कुराहरू जानकारीमा आएको छ त्यसले गर्दाखेरि यदि बनाउनु परे पनि र त्यो कुरा कमसेकम चाहिँ जब निवेदन परिसकेपछि र त्यो निवेदन उपर चाहिँ दुवै पक्ष राखेर र 5 जनप्रतिनिधिले त्यो दिने भनेर निर्णय गरिसकेपछि त्यसपछि त्यसको चाहिँ हक भोग गर्नका लागि चन्दागिरी नगरपालिकाको नगर
कार्यपालिकाबाट र भोलिका अवस्थामा अप्ठ्यारो परेको अवस्थामा चाहिँ चन्दागिरीको नगरसभाले समेत पास गर्न सक्नुपर्ने र पास हुनुपर्ने त्यसपछि बल्ल त्यो सार्वजनिक ठाउँमा चाहिँ कुनै निर्माण गर्नु पर्यो भने त्यो सम्भावना त्यो नेपाल सरकारले त्यो निर्णय बेगर चाहिँ त्यसलाई मान्यता दिन सक्दैन भन्ने कुरा आजसम्म हामी हरेक ठाउँमा जहाँ निर्माण हुन्छ त्यसलाई चाहिँ त्यो ढङ्गले अगाडि बढाइरहेका छौँ। भनेपछि यो गैर कानुनी भयो, अब स्वीकृति नलिकन कुनै पनि गर्छ भने यदि त्यो ठाउँबाट हुँदैन भने हाम्रो न्यायिक समिति छ नगरपालिकामा, हाम्रो नगर कार्यपालिका छ र त्यहाँ आइसकेपछि बल्ल त्यो निर्णयलाई चाहिँ हामीले मान्न सक्ने भयो र जब निवेदन परिसकेपछि टुङ्गो नलाग्दैमा बनायो भने त्यो कुरालाई चाहिँ कसरी कानुन सम्मत चाहिँ हुन मिल्दैन, कानुन सम्बन्ध हुन मिल्दैन। तपाईँ अब के गर्नुहुन्छ यसमा, जस्तो अब घटना नघट्नु थियो अत्यन्तै दुःखद घटना यहाँले भने जस्तै चाहिँ जो अत्यन्तै कलिलो उमेरमा साँच्चीकै भोलिको एउटा चाहिँ यो समाजको कर्णधार बन्न सक्नुहुन्थ्यो होइन, 28 वर्षमै अल्पायुमै चाहिँ उहाँको दुःखद निधन भएको छ, यो घटना घटेको छ, उहाँको चाहिँ जुन घटना यो निधनप्रति हामी हार्दिक समवेदना हार्दिक श्रद्धाञ्जली अर्पण गर्न बाहेक अरू शब्द हामीसँग छैन यतिखेर होइन। र अब यो घटनालाई चाहिँ विशेष गरेर यो घटनाको मुख्य दोषी जस्तो चाहिँ सुरेन्द्र महर्जनको बोधार्थमा पत्रचार पनि गरिएको र चाहिँ वडालाई पनि जानकारी गराइएको तर पनि चाहिँ वडाले पनि जिम्मेवारी त्यति लिन सकेन भन्ने कुरा आएको छ, अब के गर्नुहुन्छ तपाईँहरू? वडालाई कारवाही गर्नुहुन्छ अर्थात् चाहिँ स्पोर्ट्स क्लबलाई कारवाही गर्नुहुन्छ, के गर्नुहुन्छ अब? सबैभन्दा पहिला हामीले उहाँहरूको जुन निवेदनहरू पेस भएको छ र निवेदन पेस भएका कुरामा कुन कुन विवरणहरू छ र त्यो विवरण र अनि आएर त्यहाँ कुन कुन निर्णय भएको छ र उहाँहरूले विगतमा कुन निर्णय गर्नुभएको छ र उहाँले कुन निवेदन दिएको छ, निवेदन उपर जब छलफल भएर त्यो जबसम्म टुङ्गो लाग्दैन र त्यति बेलासम्म कुनै पनि त्यहाँ चाहिँ निर्माण गर्न मिल्दैन र त्यसले गर्दाखेरि त्यो अवस्थामा को को दोषी छन् होइन, ती बिचमा चाहिँ हामी यथार्थ त्यहाँ भएको घटनालाई र अनि त्यो विषयमा जुन चाहिँ निवेदन दिएका छन् र त्यो निर्णय भएका कुरा र निवेदन दिएका कुरामा हामी नगरपालिकामा त्यसलाई चाहिँ तत्काल त्यसलाई छलफलको विषय बनाएर र त्यसपछि त्यसलाई चाहिँ एक किसिमको के कति कारणले यस्तो भएको छ त्यसको चाहिँ पूर्वपक्षका निम्ति हुन त कानुनको रूपमा अब यहाँ देशपी साहब कहाँ चाहिँ यो जाहेरी पनि दिइसक्यो भन्ने कुराहरू आएको छ हिजो र त्यसले गर्दा त्यो बिचमा अब एकछिनमा हामी देशपी साहबसँग पनि बस्दैछु र त्यसले पनि एक किसिमको चाहिँ अब कसरी यसलाई चाहिँ समाधानतिर लाने र यसले चाहिँ टोल टोल गाउँ चाहिँ झै झगडा नहुने ढङ्गले त्यसलाई लग्नुपर्छ, यसलाई राजनीतिक रूपमा नलिकन सामाजिक रूपमा हामी यसलाई चाहिँ मिलाउने पक्षमा हामी लाग्नेछौँ र के कस्तो भएको यथार्थ विवरणलाई चाहिँ हामी सही र सही ढङ्गले त्यसलाई निर्णय गर्ने पक्षमा लाग्छौँ। त्यो पक्षमा तपाईँहरू सोल्युसनमा जानुहुन्छ? हजुर, पक्का पनि जानुपर्छ। अब अन्तिममा बताइदिनुहोस्, जस्तो अब आज यहाँ स्वयं आफै पनि उपस्थित हुनुभएको छ होइन, हिजोको घटना लगभग 3 बजे हामीले चाहिँ किटानी जाहेरी दुइटै दिएको थियो तर पनि त्यो जुन चाहिँ जाहेरी चाहिँ लिनुभयो तर पनि हामीले आधा घन्टा अर्थात् 1 घन्टाभित्र उपस्थित गराउँछौँ जुन चाहिँ ती व्यक्तिहरू भन्ने खालको चाहिँ पुलिस प्रशासनबाट डिएसपीले चाहिँ जानकारी गराउनु भयो तर आज 24 घन्टा हुँदै गर्दा पनि उहाँले चाहिँ लगभग ल्याइ पुर्याइसकेको अवस्था छैन होइन। यो हिसाबले हेर्दाखेरि पुलिस प्रशासनले साँच्चीकै यो केसलाई होइन एकदमै चाहिँ सेन्सिटिभली रूपले चाहिँ हेर्नु भएको छ जस्तो लाग्दैन? अब वास्तविक रूपमा हिजो पनि मैले देशपी साहबसँग कुरा गरेको थिएँ र एकछिन अगाडि पनि मैले कुरा गरेको छु र उहाँहरूले यो घटनालाई चाहिँ के भएको छ र यथार्थ विवरणलाई चाहिँ हामीले त्यो यथार्थ के हो त्यो बुझ्नका लागि हामीले पठाइसकेका छौँ र अहिले भर्खरै पनि उहाँहरू केहीलाई चाहिँ ल्याइसकेको अवस्था पनि छ र जहाँसम्म लाग्छ 2-3 जना अहिले भर्खरै ल्याएको हामी यहाँ बसिरहेकै बेलामा ल्याएको देखिरहेको छु र बाँकी कतिजना आएको छ र कतिजनाको नाममा जाहेरी छ ती कुरा यथार्थ रूपमा अब म एकछिनमा त्यो विषयमा हामी छलफल गर्नेछौँ र त्यसले गर्दाखेरि के कति कारणले यस्तो घटना घट्न गयो र यसलाई चाहिँ कसरी समाधान गर्ने कसरी चाहिँ यसलाई चाहिँ निर्णायक मोडमा लग्ने ढङ्गले हामी चाहिँ लाग्नेछौँ। हजुर,
हस् यहाँको सम्वाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको टेलिभिजन लगायत तपाईँ सबै परिवार र यो जुन विवाद र समस्या आएको छ त्यसलाई हाम्रो चन्दागी नगरपालिकाले गहन रूपमा हेरेर सही र सत्य यथार्थलाई बुझेर यसलाई निर्णायक ढङ्गले समाधान गर्ने पछिमा हामी लाग्छौँ। हस् थ्याङ्क यू सो मच। नमस्ते। हजुर प्रिय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चन्द्रगिरी नगरपालिकाका प्रवक्ता एवं 11 नम्बर वडाका अध्यक्ष पनि हुनुहुन्छ हरिभक्त महर्जनज्यू, उहाँसँग हामीले संवाद गऱ्यौँ। र विशेष गरेर जो कोही कसै पनि कानुनभन्दा माथि हुँदैन, यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ नि, हामीलाई जानकारी प्राप्त अनुसार यहाँका स्थानीय यहाँका चाहिँ वडा सदस्यहरू सबैले हामीलाई जानकारी दिए अनुसार चाहिँ कुनै पनि कोही कसैबाट सम्बन्धित निकायबाट चाहिँ स्वीकृति नलिकन सरकारी जग्गा चाहिँ उहाँहरूले यसरी चाहिँ हराउनु भएको छ, यसरी चाहिँ स्वीकृति बिना चाहिँ भवन निर्माण गर्नुभएको छ भन्ने कुरा आएको छ। यो अलिकति अवैधानिक अलिकति कानुन विपरीत भयो भन्ने हामीलाई पनि महसुस भएको छ। कोही कसैबाट यस्तो नहोस् र विशेष गरेर कानुन बमोजिम हामी अगाडि बढौँ, कानुनभन्दा माथि कोही पनि हुँदैन। घटना चाहिँ विशेष गरेर यहाँका चाहिँ एउटा स्पोर्ट्स क्लबले चाहिँ एकदमै अनुमति कसैसँग चाहिँ सिफारिस नलिकन चाहिँ निर्माण गर्दै गरेको एउटा भवनमा चाहिँ लापरवाही रूपमा चाहिँ तार छोडिएको कारणले गर्दाखेरि भएको भन्ने हिसाबले चाहिँ सम्पूर्ण स्थानीयवासी चाहिँ उहाँको न्यायको निम्ति एकजुट हुनुभएको छ। यतिखेर हामीसँग संवाद गर्दै हुनुहुन्छ आशिष श्रेष्ठज्यू, उहाँलाई यो घटनाको विषयमा कसरी यो घटना हुन गयो र उहाँहरूले के कुरा लिएर आउनुभएको छ, आज प्रिस परिसरमा वृत्तमा हुनुहुन्छ उहाँहरू, यो विषयमा हामी संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई। नमस्ते। हिजोको घटनाबाटै सरस्वती जाउँला सर। खासै हिजोको घटनाभन्दा पनि यो विस्तृत कसरी भयो, यो विस्तृत रूपमा चाहिँ म भन्न चाहन्छु कि यो कसरी भयो होइन। तपाईँको हामीले एक महिना अगाडि लगभग आइगेस 15 गतेतिरको कुरा हो होइन, हामीले यो जुन भवन बनिरहेको छ त्यो भवन चाहिँ सार्वजनिक शौचालयको माथि बनिरहेको छ, जुन चाहिँ सार्वजनिक शौचालयको माथि बनिरहेको छ, तर त्यो पब्लिक त्यो चाहिँ तपाईँको सार्वजनिक जग्गा हो होइन, त्यो जग्गा माथि चाहिँ तपाईँको प्राइभेट क्लब आएर चाहिँ एउटा चन्दागिरी स्पोर्ट्स क्लब हो त्यो होइन, चन्दागिरी स्पोर्ट्स क्लब चाहिँ बन्न आएको हुनाले हामीलाई भवन निर्माण भएको पनि थाहा थिएन, तर हामीले चाहिँ त्यो ग्राउन्ड समितिको चाहिँ भवन निर्माण भइरहेको होला भनेर हामीले गेस गरेर चाहिँ हामी चुप थियौँ त्योसम्म, त्यो बेला बनिन्जेलसम्म। तपाईँको जुन चाहिँ कहाँसम्म पुगेको थियो भन्दाखेरि ढलान हुनलाई फर्मा जुन फर्मा ठोकिन्छ नि, त्यो बेलासम्म चाहिँ हामीले चाहिँ सोचिरहेको थियौँ यो कुनै भवन होला या यो ग्राउन्डको कुनै अफिसियल भवन होला भनेर हामीले सोचिरहेको थियौँ। त्यो हामीले चाहिँ चन्द्रगिरी स्पोर्ट्स क्लबको चाहिँ भवन भन्ने थाहा पाएपछि हामी सबै स्थानीयहरू लगायत हिजो मृत हुने हाम्रो सुरेन्द्र महर्जन साथी होइन, उसको अगुवाईमा, ऊ चाहिँ अभियन्ता पनि हो, उसको अगुवाईमा चाहिँ हामी सबैजना रोक्का दिन चाहिँ हामी हाम्रो वडा कार्यालयमा गयौँ। वडा अध्यक्षलाई हामीले वडा अध्यक्षसहित वडा तपाईँको वडाको प्रतिनिधिहरू वडा सदस्य सबैलाई हामीले इन्डिभिजुअल रूपमा चाहिँ सबैलाई दियौँ। दिएपछि चाहिँ उहाँले चाहिँ रोका गर्नुभयो होइन, जुन फर्मासम्म चाहिँ उहाँले रोका गर्नुभयो, त्यसपछि वाल लगाएर फर्मा लगाउनु भयो त्योसम्म गर्नुभयो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ 4-5 दिनपछि चाहिँ उपस्थित भइदिनु भनेर चाहिँ उहाँले चाहिँ पत्र पठाउनु भयो बोधार्थ सुरेन्द्र महर्जन भनेर। हाम्रो टिम गयौँ उहाँ उता, त्यहाँ टिमभित्र 3-3 जना प्रतिनिधि राख्ने भन्ने कुरामा चाहिँ सुरेन्द्र महर्जन, नेसन महर्जन र रवि श्रेष्ठ, उहाँ 3 जना जानुभित्र चाहिँ जानुभयो। उहाँहरूको कुरा चाहिँ तपाईँको उताबाट चाहिँ धम्कीपूर्ण कुरा आयो, बनाउनु भयो भने बनाउनुहोस् होइन, हामी बनाउनु दिन हामी बनाउँछौँ, हामी चाहिँ बनाउनु दिन्नौँ भन्ने पक्षमा उहाँ जसरी पनि हामी बनाउँछौँ, एउटा इँटा पनि निकाल्यो भने चाहिँ त्यहाँ चाहिँ ठुलो घटना घट्न सक्छ भनेर उहाँले धम्कीपूर्ण चाहिँ कुरा गर्नुभयो। त्यसपछि निष्कर्ष रहित कुनै निष्कर्ष भएन, त्यसपछि हामी आयो, त्यसपछि लकडाउन भनौँ होइन, कुनै पनि काम भएन। र घटना अस्तिको कुरा हो, अस्ति उहाँहरूले चाहिँ बिहानै डन्डी त्यहाँ बाँध्न ढलान गर्न चाहिँ डन्डी बाँध्न सुरु गर्नुभयो, डन्डी पनि बाँध्नु भयो, डन्डी बाँध्नु भयो। त्यसपछि हामीले त्यो सूचना पाएपछि चाहिँ ल है भनेर हिजोको हाम्रो साथी मृतकले चाहिँ ल है सबैजना साथीहरू छलफल गर्नु पऱ्यो, अब यो डन्डी बाँध्न सुरु गर्यो, अब हामीले यो चाहिँ रोक लगाउनुपर्छ, हामीले निवेदन दिए पनि उहाँले जबरजस्ती काम सुरु गर्नुभयो, हामीले यो विषयमा छलफल गर्नुपर्छ भनेर चाहिँ हामी हिजो बिहान 8 बजेको टाइम लिएर चाहिँ हामी सबैजना त्यहाँ छलफल गर्नलाई उपस्थित हुनु भनेर सबैजना हामी सबै यो टिम है हामी सबैजना हामी उपस्थित हुन गयौँ घटनास्थल हजुर त्यही त्यही ठाउँमा। हामी अब बाहिर गएर भएन, फिल्डमै गएर कुरा गर्नु पऱ्यो भनेर चाहिँ हामी त्यहाँ सबैजना त्यहाँ मिटिङको लागि हामी सबैजना उपस्थित हुन गयौँ। र त्यो दौरानमा चाहिँ हामी म चाहिँ एकदम है आई विटनेस हो त्यो यो घटनाको आई विटनेस प्रत्यक्षदर्शी है। हामी सुरेन्द्र महर्जन चाहिँ माथि के अवलोकन माथि अवलोकन गर्न गयो क्या, ऊ चाहिँ के हुँदैछ के गर्दैछ डन्डी कसरी बाँधेछ, यत्रो हामीले रोक लगाएको ठाउँमा पनि कसरी डन्डी बाँध्न उनीहरू चाहिँ सरेछ भन्ने हिसाबमा चाहिँ अगाडि हेर्दै जाँदाखेरि उसले त्यहाँ चाहिँ तपाईँको एक त त्यो
तपाईँको माप विपरीत बनाएको बिल्डिङ हो त्यो. हाई टेन्सनको तल हाई टेन्सन भएको लाइनमा चाहिँ कसैले पनि इभन के भन्छ तपाईँको हाम्रो वडा कार्यालयबाट पनि स्वीकृति दिँदैन होइन. अब त्यो त बिना स्वीकृति त्यस्तो मापदण्ड मापदण्डै नपुगेको ठाउँमा उहाँहरूले चाहिँ हाई टेन्सन भएको ठाउँमा चाहिँ त्यस्तो भवन बनाउने क्रममा चाहिँ उहाँ हाम्रो साथीले चाहिँ गएर चाहिँ त्यहाँ निरीक्षण गर्दाखेरि चाहिँ अब उहाँ घटना भएर उसको चाहिँ सिधै 11,000 भोल्टको नाङ्गो तारमा नाङ्गो तारमा परेर हिजो उसको मृत्यु भयो. अब यो मृत्यु भएपछि हामीले चाहिँ अब हिजो पनि आएर पुलिस प्रशासनमा धर्ना दियौँ. हाम्रो किटानी जाहेरीकोलाई निवेदन दियौँ. उहाँले किटानी जाहेरी त लिनु भएन होइन, जाहेरी चाहिँ लिनुभयो होइन, अनुसन्धान गर्छौँ भनेर चाहिँ भन्नुभयो उहाँले होइन. हिजो बेलुका 5 बजीतिर है, हामी 3 बजीतिर आएको थियौँ, बेलुका यो कुरा चाहिँ 5 बजीतिर भयो है. त्यसपछि हामी लै के हुन्छ भने ढुक्क साथ हामी पनि अब न्याय पाउँछौँ भनेर हामी गयौँ, न्याय पाउँछ भनेर गयौँ. त्यसपछि चाहिँ उहाँले चाहिँ अब हामी यो टाइमसम्म पनि उहाँहरूले कुनै पनि रेस्पोन्स कुनै पनि रेस्पोन्स पनि दिनु भएन. अब यो त सरासर वडा के वडाकै गल्ती हो नि होइन, ओकेन भन्नुहोस् त तपाईँहरू मिडियाले पनि अब त्यतिकै त आउनु भएको छैन, यो सबै बुझेरै आउनु भयो होइन. यो तपाईँको वडाकै गल्ती हुँदा हुँदै पनि उहाँहरूले चाहिँ कुनै पनि प्रेसर नदिकन वडा अध्यक्षलाई या त्यो चन्द्रगिरी स्पोर्ट्स क्लबको अध्यक्ष या कुनै पनि प्रतिनिधिलाई यहाँ ल्याएर उपस्थित गराउनु भएको छैन अहिलेसम्म. हाम्रो हामी सबैको माग चाहिँ के भन्दाखेरि कसले गर्यो होइन, यो कुनै पनि इन्डिभिजुअल मान्छेको लागि चाहिँ हामीले ब्लेम गरे होइन कि होइन. त्यो घटना घट्नुमा चाहिँ कसको दोष छ, स्वीकृति दिएको या नदिएको या कुन हिसाबले बनाएको, त्यो कुनै पनि तपाईँको नखुलाएको हिसाबमा पनि हामीले त सिधा सिधा तपाईँको वडालाई नै ब्लेम गर्ने हो नि त होइन. अब हामी त्यही त्यसकै मागको लागि चाहिँ हामी प्रहरी अहिले चाहिँ तपाईँको महानगर भनेपछि यहाँको माग चाहिँ जस्तो अब सुरेन भाइले अब न्याय पाउनुपर्छ त भन्ने त छँदैछ होइन, उहाँको चाहिँ दोषीले न्याय पाउनु पर्यो होइन, तपाईँको सरी के भन्छ कारवाही हुनु पर्यो होइन. हाम्रो चाहिँ तपाईँको न्याय पाउनु पर्यो, त्यो त नेपालको कानुन बमोजिम भइहाल्छ. तर अर्को चाहिँ के वडालाई पनि कारवाही गर्नु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो भन्ने. अनि त्यो त तपाईँको अभियसली त्यसमा को दोषी छन्, त्यो भवन बनाउन दिन हुने नहुने, कुनै पनि सार्वजनिक स्थलमा कुनै पनि संरचना बन्छ भने वडाको या राज्यको या कुनै त्यसको कार्यालयले त रेस्पोन्स लिनु पर्यो नि होइन, स्वीकृति दिनु पर्यो नि. त्यो स्वीकृति दिएको नदिएको त वडाले खोलाउने हो नि, हाम्रो त अहिले स्थानीय तहको सरकारै वडा होइन. त्यो हिसाबमा त तपाईँको उहाँले सबै खोलाउनु पर्यो नि त होइन. दिएको हो भने कुन हिसाबले दिएको हामीलाई खोला आएर अगाडि भनिदिनु पर्यो, दिनु पर्यो होइन. हाम्रो सायद हाम्रो गल्ती होला भएको हो भने उहाँले पनि भनिदिनु पर्यो नि होइन. त्यसमा हाम्रो गल्ती छैन भने त उहाँको गल्ती छैन भने त उहाँ पनि अगाडि उपस्थित आएर भनिदिनु पर्यो. हाम्रो मागै त्यही हो क्या तपाईँको. त्यो चाहिँ वडाले गर्नु भएन अहिलेसम्म भन्ने कुरा, कुनै पनि रेस्पोन्स वडाबाट आएको छैन. त्यो चाहिँ वडाले गर्नु भएन अहिलेसम्म तपाईँहरूको लागि चाहिँ अलिकति गहिरो जिम्मेवारी कुरा गर्नु. अभियसली हाम्रो प्यारेन्ट भनेकै वडा अध्यक्ष हो नि, भनेपछि वडालाई पनि कारवाही हुनुपर्छ भनेर यहाँ चाहिँ उजुरी दिनुभएको छ कि के छ तपाईँको. हाम्रो उजुरी चाहिँ अब उहाँले चाहिँ डाइरेक्ट अब तपाईँको उजुरी चाहिँ उहाँले कस्तो लिनु भन्दाखेरि अनुसन्धान गर्ने हिसाबले चाहिँ उजुरी लिनुभयो क्या उहाँले चाहिँ अनुसन्धान गर्ने. हजुर हजुर, भन्छ अब अनुसन्धान को यो यो नि यो तपाईँको हिजो भएको घटनामा चाहिँ को संलग्न हुन्छ, मिन्स चाहिँ तपाईँको को त्यो डायराभित्र को आउनुहुन्छ, त्यो हिसाबमा चाहिँ उहाँले चाहिँ अब हामीलाई भन्नुभएको छ. तर कुनै पनि रेस्पोन्स आएको छैन प्रशासनबाट पनि. तपाईँहरू अब कहिलेसम्म कुर्नुहुन्छ यसरी? अब हाम्रो हेर्नुहोस् तपाईँको हामीले लास बुझाएको छैनौँ, हाम्रो अब पोस्टमार्टमको लास गएको छ, हामी लास पनि बुझ्दैनौँ होइन. तपाईँको जबसम्म हामीले न्याय पाउँदैनौँ हामी लास बुझ्दैनौँ होइन. तपाईँको हाम्रो यो दोषीलाई चाहिँ कारवाही हुनै पर्यो होइन. हाम्रो सुरेन्द्र महर्जनले न्याय पाउनै पर्यो, जबसम्म हाम्रो हुँदैन हामी यहाँबाट हट्दैनौँ पछाडि. यसको मुख्य दोषी जस्तो अब सहायकमा त धेरैजना हुनसक्छ, तर मुख्य दोषी चाहिँ तपाईँहरूको नजरमा को देख्नु? अब हाम्रो नजरमा त मुख्य दोषी नै वडा अध्यक्ष, मुख्य दोषी वडा अध्यक्ष. हजुर, किनभने उहाँले हामीले रोक्का गर्दा गर्दै पनि हामीले रोक्काको निवेदन उहाँलाई प्रत्यक्ष रूपमा भेटेर दिने पनि सुरेन्द्र महर्जने उहाँ उसकै हातबाट हामी हाम्रो टिम सारा टिम गएरै दिएकौँ होइन. दिएर उहाँ रोगाको लागि निवेदन दिँदा दिँदै पनि उहाँले चाहिँ त्यो काम रोक्नु सक्नु भएन. त्यस्तो तपाईँको मापदण्ड पुरा नभएको ठाउँमा भवन बनाउन दिनु भएकोमा दोषी त हामीले उहाँलाई दिन्छौँ नि होइन. मुख्य दोषी उहाँ देख्नुहुन्छ तपाईँको नजरमा, अब उहाँलाई क्लबको क्लब उहाँ अब उहाँलाई पनि कारवाही हुनु पर्यो. क्लबको प्रतिनिधिहरू को हुनुहुन्छ, उहाँले चाहिँ जबरजस्ती भवन बनाउनलाई अगाडि सर्नुभयो, उहाँहरूलाई पनि किन भवन बन्न रोक्दा रोक्दैन भवन बन्न अगाडि नसर्नु भएको भए होइन, उहाँले जबरजस्ती नगर्नु भएको भए त यो कुरा त अगाडि आउँदैन थियो होला, यत्रो घटना दुर्घटना घट्दैन थियो होला होइन.
तपाईको त्यही हिसाबले चाहिँ उहाँहरु सबै तपाईको हाम्रो चन्द्रगिरी स्पोर्ट्स क्लबका प्रतिनिधिहरु र वडा अध्यक्षलाई चाहिँ तपाईको कानुनी दायरा भित्र ल्याउनु पर्यो आज तपाईहरुको माग सुनुवाई हुन्छ जस्तो छ कि छैन अब अहिलेसम्म हेर्नुहोस् हिजोदेखि हामी बिहान घटना भएको हिजो 8 बजे होइन त्यो बेलादेखि नै हामी चाहिँ लागि परेका छौँ होइन अब तपाईँ निवेदन पनि थियौँ तर अहिलेसम्म पनि कुनै पनि हामीले चासो उहाँले चासो देखाउनु भएको जस्तो लागेको छैन होइन चासो कुनै पनि आएको छैन अब उहाँले चाहिँ एक घन्टा हिजो पनि हामीलाई भन्नुभयो होइन साथीहरू हिजो पनि आधी घन्टा भन्नुभयो होइन हामी आधी घन्टामा उपस्थित गराइन्छौँ गराउँछौँ भनेर भन्नुभयो त्यसपछि उहाँले पनि कुनै त्यसपछि कुनै पनि छैन आधी घन्टामा गर्नुभयो फेरि त्यसपछि एक घन्टा भन्नुभयो आधी घन्टा भन्नुभयो हुँदाहुँदा टाइम हजुर रात पऱ्यो फेरि आज पनि भित्र बोलाउनु भयो आधी घन्टा एक घन्टामा उपस्थित गराउँछु भन्नुभयो खै कुनै पनि निष्कर्षै छैन कि अब हामी त एउटा न्यायको लागि यत्रो तपाईँको सबैजना स्थानीयहरू सबै उपस्थित छौँ नि त तैपनि कुनै पनि अब यो अब यसमा अब तपाईँको राजनीतिक दबाब हो कि होइन यसमा अब राजनीतिक घोसाइया हो कि यो विषयमा चाहिँ हामी अझ पनि अनभिज्ञ छौँ कि भनेपछि जबसम्म तपाईँहरूको माग सुनवाई हुँदैन हुँदैन होइन तबसम्म तपाईँहरू यसरी नै धरना बस्छ हजुर धरना बस्छौँ हामी तपाईँहरू आन्दोलन गर्नु गर्नुहुन्छ अब योबाट पनि हाम्रो कानुन प्रशासन पनि भएन भने हामीले चाहिँ तपाईँको हाम्रो सङ्घर्ष समितिबाट चाहिँ हामीले चाहिँ अब वडा कार्यालय घेराउ होइन तपाईँको महान के नगरपालिका घेराउ पनि हामी गर्छौँ आन्दोलनमा जान्छ अब हामी अहिलेसम्म त हाम्रो शान्तिपूर्णै छ हेर्नुहोस् होइन अहिलेसम्म पनि शान्तिपूर्णै छ हाम्रो प्रशासनले पनि हाम्रो न्याय सुनिदियो हाम्रो कुरा सुनिदियोस् न्याय दिलाइदियोस् भनेर हाम्रो चाहिँ पुरै तपाईँको अहिलेसम्म हाम्रो सबै हेर्नुहोस् तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन तपाईँ मिडियाहरू यत्रो आउनु भएको छ त्यतिकै आउनु भएको छैन तपाईँहरू पनि होइन ए तपाईँले देख्न सक्नुहुन्छ हामी पुरै शान्तिपूर्ण तपाईँको वातावरण छ अहिले र यो भएन भने यसले अर्कै मोड पनि लिन सक्छ क्या सबैजना जे पनि हुनसक्छ त्यसको जिम्मेवार चाहिँ जिम्मेवारी हामी पनि हुने छैन प्रशासन हुनु पर्यो किनभने हामीलाई राज्य पछि हुनु पर्यो त्यो मोल्न तयार छैन भने तपाईँहरूलाई न्याय दिनु न्याय हजुर हजुर जसरी पनि हामीलाई न्याय चाहियो हस् थ्याङ्क यू सो मच सर हस् अनि यहाँका चाहिँ वडा सदस्यहरू सबैले हामीलाई जानकारी दिए अनुसार चाहिँ कुनै पनि कोही कसैबाट सम्बन्धित निकायबाट चाहिँ स्वीकृति नलिकन सरकारी जग्गा चाहिँ उहाँहरूले यसरी चाहिँ हराउनु भएको छ यसरी चाहिँ स्वीकृति बिना चाहिँ भवन निर्माण गर्नुभएको छ भन्ने कुरा आएको छ यो अलिकति अवैधानिक अलिकति कानुन विपरीत भयो भन्ने हामीलाई पनि महसुस भएको छ कोही कसैबाट यस्तो नहोस् र विशेष गरी कानुन बमोजिम हामी अगाडि बढौँ कानुनभन्दा माथि कोही पनि हुँदैन यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छु यहाँको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार